कानुन भन्छ पल र समीक्षाबीच शारीरिक सम्बन्ध हुनु बलात्कार ठहरिन्छ। नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धबारे छरपष्ट अडियोहरू भाइरल बनेका छन्। चर्चामा आएको अन्तरङ्ग सम्बन्धका बारेमा उनीहरू आफैले विभिन्न मिडियासँग दिएको अडियो अन्तर्वार्ता बाहिरिएको छ, जसमा समीक्षाले आफूहरू सम्बन्धमा रहेको तर पलको आग्रहका कारण खुलाउन नसकेको बताएकी छन्। केही समय अगाडि पलसँग सम्बन्धमा रहेको कुरा सार्वजनिक भएपछि समीक्षाले सामाजिक सञ्जाल मार्फत सबै कुरा भ्रामक भएको बताएकी थिइन्। फेरि पछि ती कुरालाई खण्डन गर्दै वास्तविकता अरू नै भएको र आफूले कुनै दिन सबै कुरा सार्वजनिक गर्ने प्रशस्त प्रतिबद्धता समेत जनाएकी थिइन्। यसै क्रममा सोमबार पल शाहको एक अडियो सार्वजनिक भएर जसमा पलले समीक्षालाई अस्वीकार गरेको भनाइहरू थिए, साथै अर्कोतर्फ समीक्षाको पनि अडियो सार्वजनिक भएको छ, जसमा समीक्षाले पल शाहको प्रेममा कसरी फसे भन्ने कुराको वृत्तान्त बताएकी छन्। पलले गरेका केरका कारण उनीसँग प्रेम सम्बन्धमा परेको बताउँदै समीक्षाले 16 वर्षको उमेरमा नै आफूहरूबीच शारीरिक सम्पर्क भएको पनि बताएकी छन्। आफूले अस्वीकार गर्दा पनि पलले भरोसा दिलाएर शारीरिक सम्पर्क गरेको पनि उनको भनाइ छ। पोखराको एक होटलमा उसले मलाई छुन खोज्यो। उसले भनेकी छन् के गरेको लाज लाग्दैन भनेर प्रश्न गर्दा म तिमीलाई मन पराउँछु भनेर नजिक आयो, तर म टाढिएपछि ऊ अर्कै बेडमा सुत्यो। पछि केयर गर्ने र बारम्बार सम्पर्क गर्ने भएपछि आफू पनि पलसँग कुरा गर्न थालेको बताउँदै उनले भनिन्, कुराकानी निरन्तर हुन थालेपछि प्रेम सम्बन्धमा परि 1 वर्षपछि उसको योजना सफल बन्यो र उसले मलाई इग्नोर गर्न थाल्यो। त्यसपछि मैले मेरो परिवारमा यो कुरा सुनाएँ। पछि पल मेरो परिवार बीच छलफल भयो। पहिले उसले समीक्षा गर्भवती भएको छैन, प्रेमी प्रेमिका बीच यो स्वाभाविक हो भन्यो, तर मेरो परिवारले उसलाई स्वीकार अनुरोध गरेपछि 2 वर्षपछि बिहे गर्ने कुरामा सहमति जनायो। यता पलले भने यी कुराहरू वास्तविकता भन्दा टाढा रहेको स्पष्टीकरण दिएका छन्। उनले गायिकालाई कसैले उस्काउन लगाएको आरोप पनि लगाएका छन्। साथै पलले आफूलाई प्ले बोयको उपनाम दिएकोमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन र सञ्चारहरू माध्यममा रियल हिरो कि प्ले बोय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बिना न्युजहरू समेत तस्बिर राखी बनाएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लाछाना लगाएर मेरो तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट, अडियो तथा समाचारहरू प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस्तै उनले अनलाइन माध्यमहरूमा प्रकाशन समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा आफै आश्चर्यचकित भएको उल्लेख गरेका छन्। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का छ। उनले लेखेका छन्, प्रविधिको प्रयोग मार्फत जस्तो सुकै र जोसुकै आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविकता जीवनसँग जोड्ने प्रयासमा रहनु भएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धाले निज गायिकालाई मेरो विरुद्ध बोल्न प्रमाण सिर्जना गर्न लगाएर लगातार उकास्ने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरो पुरुष सहकर्मीहरूले उकासी बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। कानुन भन्छ बालिकासँग सहमतिमै यौन सम्पर्क राख्नु पनि करणीय। समीक्षाको भनाइलाई परिभाषित गर्ने हो भने उनी 16 वर्षको हुँदा उनीहरू बीच शारीरिक सम्पर्क भएको देखिन्छ, तर बालकसँग केही सही के गलत के भनेर निर्णय गर्ने क्षमताका लागि उनीहरूको मस्तिष्क विकास भइसकेको हुँदैन। त्यसैले शारीरिक सम्बन्धका लागि उनीहरूले गरेको निर्णयलाई नेपालको कानुनले अबोधताको दृष्टिले हेर्छ। यस घटनामा समीक्षा एक अबोध बालिका हुन् र पल शाह सही गलतको निर्णय लिन सक्ने एक परिपक्व र पूर्ण सचेत व्यक्ति हुन्। त्यसैले उनले समीक्षाप्रति अभिभावक संरक्षणको भूमिका निर्वाह गर्नुपर्नेमा उनको अबोधता मासुमियतको फाइदा उठाएर करणी गरेको भन्ने व्याख्या कानुनले गर्छ। त्यसैले पनि यो मुद्दामा पल शाहलाई बालिका बलात्कारी ठहर गरी जेल पठाइन्छ भन्ने समीक्षा अधिकारीलाई मानसिक साथै यौन र प्रजनन शिक्षा र सचेत सम्बन्धी परामर्शका लागि पठाइन्छ। मन मिल्दैमा यस्तो मुद्दाका नाबालकको सहमतिलाई सहमति मानिँदैन। यदि समीक्षाले नै शारीरिक सम्बन्धका लागि प्रस्ताव राखेको भए पनि उनको त्यो अज्ञानतालाई पल्ली सुझाइ बुझाइ गर्नुपर्ने हुन्छ भनेर कानुनले भन्छ। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद र 78 मा करणी सम्बन्धी सुरक्षाको बारेमा व्यवस्था गरिएको छ, जस अनुसन्धान अनुसार दफा 119 मा कसैले जबरजस्ती करणी गर्न हुँदैन भन्ने व्यवस्था गरेको छ। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करणी गरेको मानिने कानुनले व्यवस्था गरेको छ। मनोज गोपाल ढकाल पनि आफूभन्दा कम उमेरका व्यक्तिसँग सहमतिमै यौन सम्पर्क राख्दा पनि बलात्कार ठहरिने बताउँछन्। केही समय अगाडि हामीले एउटा अध्ययन गरेका थियौं, जस क्रममा पछिल्लो समय हुने गरेका
भएका एउटा प्रतिनिधिमूलक घटना फेला पर्यो। बुटबलतिरको घटना हो। अन्दाजी 34 वर्षको एक पुरुषले विदेशबाट फेसबुक मार्फत 17 वर्षीय युवतीसँग चिनजान गरी उनीहरूबीच नियमित कुराकानी हुन थाल्यो। उताबाट केटाले उपहार पठाए, त्यसपछि उनीहरूबीच अन्तरङ्ग कुराकानी हुन थाल्यो। ल्याइदियो र केटीलाई एउटा होटलमा बसाल्यो। तर तल गएर केटोले रक्सी पिएर माथि गएर सहमतिमै उनीहरूबीच शारीरिक साटासाट भयो। तर ती युवतीको उमेर कम भएका कारण पछि यी युवक कारबाहीमा परेपछि, किनकि कानुनमा आफूभन्दा कम उमेरका व्यक्तिसँग सहमतिमै यौन सम्पर्क राख्दा पनि बलात्कार ठहरिन्छ। उनले भने कसैसँग मन्जुरी बिना करकाप, डर, धम्की वा बल प्रयोग गरेर जबरजस्ती गर्दा मात्र होइन, आफूभन्दा कम उमेरका मानिससँग सहमतिमै यौन क्रिया गर्नुलाई पनि बलात्कारका रूपमा कानुनले अर्थ लगाउने उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निक्सनको क्रमशः 1971 र 72 को भ्रमपछि चीन अमेरिका सम्बन्धमा सुधार भयो र चीनका लागि अमेरिका अब मित्र मुलुक बन्न पुग्यो भन्ने सोभियतसँग पनि अमेरिकासँग मिलेर चीन विरुद्ध सक्रिय हुन खोजेको छ। अन्यत्र हो र नेपालमै अमेरिकी गुप्तचर संस्था CIU का अधिकारी जोन केनेथ नसले आफ्नो पुस्तक अर्फान्स र अफ द कोल्ड वार शीत युद्धका टुहुरामा खम्पाहरूलाई आर्थिक सहयोगका लागि तत्कालीन सोभियत संघ समेत इच्छुक रहेको खुलासा गरेका छन्। यसबाट देखिन्छ कम्युनिस्ट मुलुक भए पनि कसरी सोभियत संघ र चीन दुवै अमेरिकासँग मिलेर एकअर्काको मेक मार्न समेत लागेका रहेछन्। शीत युद्धका बेला विश्व कम्युनिस्ट राजनीतिको जस्तै परिदृश्य अहिले नेपालको कम्युनिस्ट राजनीतिमा देखिन पुगेको छ। नेपालका प्रतिस्पर्धा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बरु MCC मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्न दिन तयार छन्। तर अर्को प्रतिस्पर्धा कम्युनिस्ट पार्टीको प्रभाव बढ्न दिने पछिमा छैन। आन्तरिक राजनीतिमा एकअर्काको प्रभाव कमजोर पार्न यति बेला एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी उच्च स्तरको दाउपेचमा व्यस्त छन्। एकले अर्कोलाई सिद्धाउने दाउपेचको आधारमा विवादस्पद अमेरिकी सहायता परियोजना MCC सम्झौता बनाएका छन् र विक्रमसम्म 2020 र 21 ताकादेखि नै कम्युनिस्ट इतर शक्तिले नेपालका कम्युनिस्टहरूमाथि बेजिङ पुकमा मास्कोमा पानी पर्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्दै व्यङ्ग्य गर्थे। चिनिया वा सोभियत संघको कम्युनिस्ट पार्टीको नीतिसँग नेपाली कम्युनिस्टहरूको धारणा अक्सर मिल्ने हुँदा उनीहरूमाथि यस्तो व्यङ्ग्य हुने गरेको हो। पुँजीवादी धुरीको नेतृत्व गरिरहेको अमेरिकासँग कम्युनिस्ट धुरीको नेतृत्व गरिरहेका सोभियत संघ र चीनको सम्बन्ध शत्रुतापूर्ण थियो र यही कारण चीन र सोभियत संघको निकट नेपाली कम्युनिस्टहरू अमेरिकाप्रति आक्रामक थिए। सोभियत संघ र चीनले झैं उनीहरू पनि अमेरिकालाई साम्राज्यवादी मुलुकको आरोप लगाउँथे। तर स्टालिनको निधनपछि विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच विवाद सिर्जना भए र सोभियत संघ चीन बीचको विवादसँगै विश्व कम्युनिस्ट आन्दोलन पनि चिनिया र रुसी सोभियत संघ खुरीमा विभाजित हुन पुग्यो। यो विभाजनसँगै विश्वका अधिकांश मुलुकहरूमा कम्युनिस्ट पार्टी र विभाजित भए आन्तरिक कारणले विभाजित भएका नेकपाका दुई विभाजित समूह चिनिया र रुसी खुरीमा लागे। डाक्टर केशवराज जङ्ग र रायमाझीले नेतृत्व गरेको समूह सोभियत संघको नजिक हुन पुग्यो भने नेकपा संस्थापक र महासचिव पुष्पलाल श्रेष्ठ नेतृत्व गरेको समूहले चिनिया धुरीलाई समर्थन गर्यो। सोभियत धुरी निकटले अमेरिकालाई साम्राज्यवादी भन्ने नै भए चीन अमेरिका सम्बन्धमा सुधार भए पनि चिनिया धुरी निकट नेपाली कम्युनिस्टहरूले पनि अमेरिकालाई साम्राज्यवादी मुलुक भन्न छाडेन। बरु विश्व कम्युनिस्ट राजनीतिमा विभाजनपछि चीन समर्थकहरूले पनि अमेरिकालाई जस्तै सोभियत संघको चरित्रलाई सामाजिक साम्राज्यवादी भन्न थाले। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनमा आएको विवादको असर नेपाली कम्युनिस्ट आन्दोलनमा परे पनि अमेरिकालाई हेर्ने पनि नेपाली कम्युनिस्टहरूको दृष्टिकोणमा खासै परिवर्तन आएन। परिवर्तन आए त केवल सोभियत संघलाई हेर्ने केही समूहको दृष्टिकोणमा मात्र आयो। नेपाली कम्युनिस्टहरू अहिले पनि पौने दर्जन भन्दा बढी चिरामा विभाजित छन्। एकले अर्कोलाई कम्युनिस्ट मान्दैनन्। तर जतिसुकै चिरामा विभाजित भए पनि सबै कम्युनिस्टहरू अमेरिकालाई हेर्ने दृष्टिकोणमा भने एकमत छन्। अर्थात् नेपालका सबै कम्युनिस्ट पार्टीले अमेरिकालाई साम्राज्यवादी मुलुक नै मान्छन्। यस सम्बन्धमा अभिव्यक्तिको तरिका भनी फरक छ। सत्तामा जाने सम्भावना नरहेका कम्युनिस्टहरू अमेरिकी साम्राज्यवाद भनेर सडकमै नारा खन्काउँछन्। सत्तामा पुगिसकेका र फेरि पनि सत्तामा पुग्ने सम्भावना रहेकाहरूले भने अमेरिकालाई साम्राज्यवाद भन्ने नीतिलाई दस्तावेजमा सीमित गरेका छन्। अमेरिकी नीतिहरूलाई हेर्ने सवालमा एमालेदेखि माओवादी केन्द्र एकीकृत समाजवादी एकमत छन् र अमेरिका प्रति एकै नजर भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि अमेरिका भन्दा ठूलो शत्रु एमाले बनेको छ भन्ने एमालेका लागि माओवादी केन्द्र र एकीकृत समाजवादी। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले चीन विरुद्ध र चीनको सोभियत संघ विरुद्ध अमेरिकालाई प्रयोग गर्न खोजे जस्तै एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीले पनि अर्को पछिमा समाप्त पार्न अप्रत्यक्ष रूपमा अमेरिकालाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले
एकले अर्कोलाई समाप्त पार्ने औजार यति बेला विवादस्पद अमेरिकी विकास परियोजना एमसीसी बन्न पुगेको छ। शीतयुद्धको मध्यकालमा विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीनबीच द्वन्द्व भए जस्तै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको बन्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्र बीच पनि प्रतिस्पर्धा र द्वन्द्व छ। एकीकृत समाजवादीको माओवादी केन्द्रसँग सम्बन्ध सुमधुर भएकाले यी दुई दलबीच आगामी निर्वाचनमा गठबन्धन र त्यसपछि पार्टी एकता हुने सम्भावना छ। चुनावसम्म सरकारमा र चुनावका बेला गठबन्धन पनि गरे भने आफू पछि परिएला भन्ने त्रास एमालेलाई छ र यही कारण सत्ता गठबन्धन तोड्ने र उनीहरूलाई सडकमा ल्याउनमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यसैले सत्ता गठबन्धन तोड्ने हो भने एमसीसी अनुमोदनमा एमाले सहयोग गर्ने प्रस्ताव अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग राखिसकेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार संसदीय दल मार्फत ओलीले राख्नुको कारण पनि त्यही हो। अर्थात् बरु पार्टीभित्रै समेत आलोचित बनेको एमसीसी पारित गर्न तयार छन् ओली, तर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई